पूर्व खोटाङ्गी शीतल राई र पश्चिम चितौनका पूजन भट्ट, एक उदाहरणीय अन्तर्जातीय जोडी। मेरो माइत खोटाङ। खोटाङको कुन ठाउँ पर्छ? खोटाङ सुङदेव। कुन ठाउँ? सुङदेव। तिम्रो माइत पुग्न तिन दिन लाग्छ? दुई दिन लाग्छ है? लाग्छ। केही वर्ष अगाडि पूजन गाडी दुर्घटनामा परि उनले आफ्नो एउटा खुट्टा गुमाए। एउटा खुट्टा गुमाइसकेपछि उनको जीवनमा सहारा दिने कोही आउला भन्ने सोचेका पनि थिएनन् पूजनले। तर उनको जीवनमा भगवान बनेर आइन् पूर्व खोटाङ्गी चेली शीतल राई। उनले भनिन्, म हजुरलाई जीवनभरि साथ गर्छु, माया गर्छु भनिन्। अनि त्यसपछि अनि अब यस्तो माया गर्ने मान्छे कहाँ पाउन सजिलै सकिन्छ, अब त्यही पनि यस्तो मान्छेले। छेत्रीको छोराले राईकी छोरीलाई घरमा भित्राउँदा पूजनलाई केही समस्या पनि पर्यो। बाहिरबाट हेर्नेहरूले आउन त आइयो अपाङ्गसँग, तर कहिले भागेर जान्छे पनि भने। तर चोखो माया गर्ने यी जोडीले अरूको कुरा सुन्दै सुनेनन्, एकअर्कालाई चोखो माया गरे। अहिले केही महिना भयो उनीहरूको एउटा सुन्दर छोरा जन्मिएको छ। यति बेला यो जोडी एकदमै खुसी देखिन्छ। होइन, आठ दिन फेसबुकमा कुरा भएको आठ दिनपछि। हजुर, मसँग मान्दै मान्दैन। मैले जाने हुने हेर्नलाई, मसँग त्यो हुन्छ थाङ्ग्रा धोनी विषयमै आउँछ नि त। होइन, म गरिहाल्छु नि भन्छु नि। होइन, अब किनभने अब बच्चा चिसो लाग्छ नि त, अनि त्यो चिसो जोगाउन खोज्छु। होइन, केही पनि हुन्न भन्छन्, अनि त्यही कुरामा नै भानावान हुन्छ। दर्शकवृन्द, यो जोडीको हौसलाका लागि यो भिडियोलाई सक्दो सेयर गरेर धेरै नेपालीहरूमा पुर्याइदिनु होला। एकदम मिठो, ज्यादा मिठो बनाउँछ उसले। चिया हो, चिया हो, हो साँच्ची हो। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई, म यति बेला चितवनको विजयनगर आइपुगेको छु। मैले आजको कार्यक्रममा तपाईँहरू माझ एक प्रेम जोडीको भिडियो प्रस्तुत गर्दैछु। यतापट्टि पूजन भट्ट, अनि त्यस पछाडि उतापट्टि पूर्वकी चेली शीतल राई हुनुहुन्छ। र उहाँहरू बिचमा विवाह भएको करिब करिब दुई वर्ष पुग्नै आँटेको छ, होइन? अहिले भर्खरै मात्रै उहाँहरू दुवैबाट एउटा छोरा पनि जन्मेको छ। एकदमै एकदमै सुन्दर छोरा जन्मेको छ। यो एकदमै अन्तर्जातीय विवाह, यो उदाहरणीय प्रेमको यो भिडियो म तपाईँहरूमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला, र उहाँहरूको हौसलाको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। स्वागत छ पूजन। हजुर, नमस्कार। अनि म उहाँलाई के भनौँ, बुहारी नै भनौँ? हुन्छ, बुहारी स्वागत छ। नमस्कार, धन्यवाद। अनि के छ हालचाल? धेरै पछाडि भेटघाट भयो। धेरै वर्षपछि भेटघाट भयो, एकदम खुसी छु म। पहिलाभन्दा हजुर हल्का मोटाउनु भएको रहेछ है? हजुर, भनेपछि म अलिकति मोटाएको छु। कस्तो, राम्रो देखिएको छु कि नराम्रो? हल्का मोटो अनि राम्रो, ह्यान्डसम। ल, तिमी पनि एकदमै, तिमी नै भने मैले है त, तिमी पनि एकदमै राम्रो देखिएको रहेछौ, पहिलाभन्दा पनि अझै राम्रो। झन्झन् झन्झन् तिमी एकदमै यङ देखिएका छौ। यसको राज के हो? बुहारीले के पकाएर खुवाउँछिन्? म एकछिन पछाडि सोध्नेछु। अनि बुहारीको खबर के छ? ठिकै छ दाइ, हजुरहरू छ? एकदम ठिक छ, मेरो पनि ठिक छ नि। खबर त बेठिक भएर मनमा केही त्यस्तो दुःख भएर फेरि बाहिरपट्टि बनावटी ठिक छ भनेको त होइन नि तिमीले? होइन होइन है? होइन। अनि त्यसपछि छोरा छ, छोराको नाम के राख्ने राख्यौ? सत्विक। के नाम? सत्विक। सत्विक, हजुर हजुर, खतरा नाम राखेछौ छोराको। हजुर, सत्विक। ए, अनि कति वर्षको भयो छोरा चाहिँ? तिन महिना बिस दिन। तिन महिना बिस दिन भयो, हजुर। अनि राम्रै भयो होइन सबै कुराहरू? मतलब छोरो जन्मिँदाखेरि के त्यस्तो डेलिभर हुँदाखेरि गाह्रो पऱ्यो? अपरेसन गरे हो। ए हजुर, अब अपरेसन गर्दा त गाह्रो त भइहाल्छ, तर पनि मैले हौसला दिन्थेँ, नाच त नातिनु हुँदैन भनेर हौसला दिन्थेँ है। भनेपछि मलाई एकदमै खुसी पनि लाग्यो, किनभने अब सुरुको अन्तर्वार्ता हामीले करिब करिब एक वर्षभन्दा बढी भइसकेको छ त्यो अन्तर्वार्ता खिचेको पनि होइन। अनि त्यहाँ भर्खरै तिमीले चाहिँ बिहे गरेर बुहारीलाई ल्याएका थियौ होइन, तिम्रो बिचमा विवाह भएको थियो त्यो बेला चाहिँ। अनि अब कस्तो होला त सम्बन्ध भोलि बिहान, अब तिम्रोको सम्बन्ध टुट्ने हो कि भन्ने डर पनि थियो, तर अब अहिले एकदमै काखमा छोरा देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। हजुर, अब डर त भइहाल्थ्यो, हजुरले भन्नुभएको थियो नि त त्यतिखेर, नट डराउ नानी, हामी छौँ सपोर्टमा भन्नुभएको थियो त्यति बेला, मलाई एकदम खुसी लागेको थियो भन्न चाहन्छु म। अनि अब बुहारीलाई सोधेँ मैले, बुहार त धेरै टाढाबाट होइन, भाइको मायामा परेर, भाइलाई माया गरेर चाहिँ
यहाँ चितवनमा आएकी छौ होइन घर चाहिँ गाई एकचोटि भनिदेऊ न तिम्रो घर चाहिँ मेरो माइत खोटाङ खोटाङको कुन ठाउँ पर्छ खोटाङ सुङ्गेल हो त कुन ठाउँ सुङ्गेल अलिक के विलास गरिभएको छ अहिले चाहिँ ए अनि कति टाइम लाग्छ त यहाँबाट चितवनबाट खोटाङ पुग्न तिम्रो माइत पुग्न मलाई 3 दिन लाग्छ 2 दिन लाग्छ है लाग्छ 2-3 दिनको बाटो त्यति टाढाको बाटो है ओहो कसरी बस्यो त प्रेम म त एकदमै सोध्न बाध्य भयो किनभने नयाँ दर्शक हुनुहुन्छ नयाँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने सायद यो जोडीको सम्बन्ध चाहिँ कसरी कायम भयो भन्ने कुरा चाहिँ थाहा नहुनसक्छ कसरी भयो होला यहाँबाट जान चाहन्छु म फेसबुकबाट चिन्जानी भयो अनि फेसबुक कुरा भएको 8 दिनपछि चाहिँ बिहे भयो ओहो भनेपछि फेसबुकमा कुरा भएको अनि फेसबुक कति वर्षसम्म कुरा भयो कि महिनासम्म कुरा भयो होइन 8 दिन फेसबुकमा कुरा भएको 8 दिनपछि हजुर कति छिटोमा कति राम्रो प्रेम त तिमीहरूको त अब भगवान्ले जोराएको भन्छन् नि हो है त्यस्तै लाग्यो है हजुर मैले सोधिहालेँ बुहारी नानीलाई के चाहिँ मन पर्यो पूजनको 8 दिनमा एकदमै बिहे गर्नुपर्ने त्यस्तो माया चाहिँ कसरी नजिक भयो के थियो पूजनसँग मतलब भन त के छ पूजनसँग त्यो खासियत जुन चाहिँ फेसबुकमा कुराकानी भएको 8 दिन पछाडि बिहे गर्नुपर्ने के विशेष कुरा के छ पूजनसँग ल भनिदिनु पऱ्यो ल के देख्यौ तिमीले भन न लजाएर हुन्छ भन्नु पर्छ लजाउनु पर्छ होइन अलिअलि त किसी रजल भन्नु भनिदेऊ ल तिमीलाई के लाग्यो उस पूजनलाई देखिसके पछाडि होइन अनि त्यस पछाडि पूजनसँग बिहे गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो मनमा के कुराले चाहिँ तिमीलाई पूजनप्रति चाहिँ पूजनतिर आकर्षण गर्यो पूजनको माया लाग्यो तिमीलाई भन त ल होइन बिर्सिसक्यो थाहा छैन बिर्सिसक्यो अरे अनि अब भाइले चाहिँ के कुराले चित्त बुझ्यो चाहिँ उसको अब उसले भने म हजुरलाई जीवनभरि साथ गर्छु माया गर्छु भनिन् अनि त्यसपछि अनि अब यस्तो माया गर्ने मान्छे कहाँ पाउन सजिलो सकिन्छ अब त्यही पनि यस्तो मान्छेले होइन अब मैले पहिल्यै भन्छ हेर म यस्तो यस्तो छु मेरो एउटा खुट्टा छैन भनेर मैले भने अनि उनले विश्वास गरेको थिइनन् कहाँ हुन्छ मैले भिडियो पनि पठाएँ उनलाई अनि उनले नै भनिन् कि अब सायद तिमीले बिर्से पनि मैले सम्झिरहेको होइन बिर्सेको छैन उनले तर अहिले नभनेको मात्रै हो ल तिमीले भनिदेऊ नि त ल अनि मलाई अब यस्तै मान्छे देखेपछि मलाई माया लाग्छ सपोर्ट गर मन लाग्छ भने त्यसपछि अनि फाइनली हाम्रो बिहा भयो ए एकचोटि भनिदिनु पऱ्यो के चाहिँ अब अहिलेसम्म जस्तो त्यो बेला कुनै चिजले तिमीलाई होइन प्रेम गर्न मन लाग्यो पूजनसँग अब त्यस पछाडि पनि अहिले अहिलेसम्म एकदमै खुसीका साथ होइन जीवन चलिरहेको छ योभन्दा पछाडि पनि एकदमै खुसीका साथमा जीवन चलोस् म शुभकामना दिन चाहन्छु के छ के देख्यौ त अब पहिला फेसबुक कुराकानी गर्नु गर्दाखेरि त त्यस पछाडि अब अहिले एक वर्षभन्दा बढी भइसकेको छ पूजनसँग बस्दै आएको नजिक भएर बसेको के राम्रो लाग्यो पूजनको आफू नसक्ने भए नि आफूले गरिराखेको काममा एकदम सपोर्ट गर्नुहुन्छ त्यही राम्रो लाग्छ ए धेरै माया गर्नुहुन्छ पूजनले हजुर भन्नुहुन्छ म तिमीलाई धेरै माया गर्छु भनेर कहिले भन्नुभएको छ कि छैन नै भन्नु न त्यसो त कहिले नि जस व्यवहारमा चाहिँ त्यो देखिन्छ एकदम व्यवहारमा गरेर देखाउने त माया भन्ने कुरा होइन त्यही हो अब आज चाहिँ हजुर के भन्नु कहिले हुन्न कि हाम्रो मुखले भन्न भने कहिले झगडा पनि भएको छैन जस्तो लाग्यो अहिलेसम्म है कहिले काहीँ त झापचुप्पो झगडा हुन्छ नि मान्छेमाथिको त मुखले त अलिअलि हुन्छ यस्तो फाइट चाहिँ पर्दैन सानान्स भएको छैन होइन कहाँसँग जब उनको रिस कडा हुन्छ सकिँदैन जस्तो छ है हानान गर्न सकिँदैन पूजन डराइन्छ है सकिन्न के कुरामा चाहिँ रिस बाजाबाज हुन्छ घरमा जस्तै अब मैले अब यो नगर भने म गर्छु जस्तै अब यही थाङ्ना धोने विषयमै आउँछ नि त होइन म गरिहाल्छु नि भन्छन् होइन अब किनभने अब बच्चाले चिसो लाग्छ नि त त्यो चिसोबाट जोगाउन खोज्छु होइन केही पनि हुन्न भन्छन् अनि त्यही कुरामा नै भानभान हुन्छ हजुर त्यही कुरामा हो बुहारी हजुर सानो सानो कुरामै हो अरू चाहिँ के कुरामा हुन्छ ल तिमीले भन्दै होला बाबुलाई नरु अब कति रुवाएको भन्नुहुन्छ थोरै रोयो नि ल एकचोटि त कसरी हुन्छ जस्तो झगडा भएको बेलामा हुन्छ नि दुईजना बिचमा ल एकचोटि अभिनय गरेर देखाउनु पऱ्यो अब पूजन त राम्रो डान्स गर्ने पनि मान्छे हो होइन
किनभने एउटा कुरा नभए नहुँदा पनि उहाँ लाइक डान्सर भनेर होइन नेपालभरि चिनिएको छ पूजन, एउटा खुट्टा नभएर पनि केही गर्न सकिन्छ भन्ने कुरा पूजनले प्रश्न पारेको छ नि त. उदाहरणीय काम पनि पूजनको तर्फबाट भएको छ. एउटा त्यो जुन अब अरू बेला हुन्छ नि ठ्याक्क ठुक्क पर्छ भन्यौ नि तिमीले, हजुर झगडा पर्छ भन्यौ नि, कस्तो टाइपको झगडा हुन्छ यसो देखाउनु पऱ्यो दृश्यमा. ल सानो मद हुन्छ कि लुगा पचल चिसो लाग्छ नि त, लाग्छ लाग्दैन लाग्छ भनेर अनि लागे लाग्छ होइन मसँग मान्दै मान्दैन मान्छ मैले जाने हुने हेर्नलाई मसँग त्यो रुन्छ. म अब यहाँ मैले चाहिँ गर्नुहोस् भन्दाखेरि चाहिँ यसरी गर्नुभयो तर यस्तो चाहिँ हुँदैन होला, झगडा पर्दा हाँसेर झगडा गर्नुहुन्छ र रिसाएर होला नि रिसाएर हो रिसाएर भन नि त्यति धेरै छैन यस्तै हो बोल्दा बोल्दै हाँस्ने कि त्यस्तो रिस हुन परेको छ एकैछिन मात्र यस्तो भना भन्नुहुन्छ अनि हाँसो धेरै हिँड्दै आएको काममा त्यस्तै हो. अनि फकाउनु भयो फकाउनुहुन्छ अरे त पूजन रिसाएपछि धेरै होइन फकाउँछु अरे पूजनले भन्दै थियो फकाउनु पर्दैन अब तै मैले फकाउने हो ए तिमीले चाहिँ फकाउने कहिलेकाहीँ चाहिँ त्यही त नि कहिलेकाहीँ तिमीले पूजन रिसाइहाल्यो भने पनि तिमीले फकाएर पूजनलाई आफ्नो मायाजालमा पारिहाल्छ भने होइन पूजनलाई त फकाउनु पर्दैन ए उसलाई चाहिँ फकाउनु पर्छ हो त्यसो भए म रङ रहेछु है उसलाई फकाउनु पर्छ तिमीले मैले फकाउँछु क्या अरे के भएर फकाउँछ त उसलाई अब आएर हेर भन्छु अनि एकैछिन हुन्छ कि 10-12 मिनट रिच हुन्छ त्यसपछि आफै शान्त हुन्छ कि फकाउनु चाहिँ कसरी फकाउँछ तिमीले ल त्यही खाऊ न भनेर यसरी फसाउने कि ए त्यसरी हो. अब बिहे भएको पनि थुप्रै भइसकेको छ अब राईकी छोरी होइन त्यस पछाडि तिमी चाहिँ क्षेत्री भनौँ दुइटाको बिचमा चाहिँ अब एक हिसाबले अन्तर्जातीय विवाह पनि हो नि दुवैजनाको कतिको गाह्रो भयो त विवाह गरिसके पछाडि. अब गाह्रो त यसरी गाह्रो हुन्छ किनभने अब बिहे गरिसकेपछि होइन बुढीलाई कसरी खुसी पार्ने अहिलेसम्म बुढीले मलाई यस्तो चाहिएको अहिलेसम्म भनिहिँडेन सायद अब मेरो कुनै पनि काम नभएर होला जब नभएर होला जस्तो लाग्छ हो र बुढी जे होस् मैले एकदम बुझ्ने चाहिँ श्रीमती पाएको छु भन्नुपर्छ. मैले तपाईँको जस्तो परिवारले होइन अब नेपाली समाजमा अझै पनि छ नि त किनभने बिहे गर्दाखेरि जात मिलाएर विवाह गर्नुपर्छ भन्ने कुरा त्यो एउटा समाजको त्यो एउटा विचार छ अन्त त्यो होइन होइन आज दुवैजनाको अन्तर्जातीय दुवैजनाले अन्तर्जातीय विवाह गर्दाखेरि यो परिवार यति खुसी छ होइन होइन माया प्रेम भन्दा ठुलो कुरा केही पनि होइन जात भनेको त एउटा जस्ट बनाएको मात्रै चिज हो एउटा होइन जात भनेको त महिला पुरुष मात्रै हो तर बिहे गरिसके पछाडिको तपाईँलाई त्यस्तो केही भयो मतलब अब राईको छोरी ल्याइसके पछाडि घरमा त्यस्तो केही यता तनाव किन यस राईको छोरीलाई लिएर आइस भन्ने त्यस्तो बिचमा केही भयो यस्तो अलि त तनाव त भइहाल्छ तर धेरै चाहिँ तनाव हुने अलिअलि हुन्छ अब जे होस् अब माया भयो बिहे गऱ्यौँ अब दुईजना थियौँ पहिला दुईजना र तिनजना भयौँ अब कसरी अब बुढीलाई खुसी पार्ने कसरी छोरालाई हुर्काउने बढाउनेतिर सोचिरहेको छु भन्नुपर्छ अहिले. राम्रो राम्रो अब तिमीलाई पनि बुहारी तिमीलाई पनि अलिकति फरक लाग्यो होला नि यो घर त उतापट्टि राईको संस्कार फरक हुन्छ होइन तिम्रो चाडपर्वमा मनाइने तरिका अलिकति फरक हुन्छ होला होइन राईतिर कस्तो हुन्छ राईमा चाहिँ के के पर्व हुन्छ एकदम विशेष पर्व के हो राईको दसैँ तिहारै हो राई तर मनाउने तरिका फरक हुन्छ कि कस्तो हुन्छ अलिक फरक फरकै हुन्छ कस्तो हुन्छ भन्यो त ल के के गर्छौ दसैँ तिहारमा त्यतातिर त्यही हो अब टिका सिका लाउने त्यस्तै हो नि त उतानि खानपिन कस्तो हुन्छ त्यही सेलरोटी हो सेलरोटी तुम्बा यताउति के के खान्छन् नि त खानले खानुहुन्छ नखानले खानु है हजुर अनि यतातिर कस्तो पायौ तिमीले यता आइसके पछाडि अलिक फरक पायौ नि तिमीले हजुर के चाहिँ फरक रहेछ धेरै कुराको फरक छ के चाहिँ कुराको जस्तै हामीले जाडो महिना गत खान्छौँ नि गत पकाऊ भनेर भन्दाखेरि गत त छर्किने होइन भनेर म भन्छु नि कि गत भन्नाले कस्तो उतातिर के छर्किने भन्छ र गत भनेको के मतलब गाईको पिसाब भन्छ ए गत गत अँ गत ए हजुर
त्यस्तो चाहिँ हुन्छ हैन अहिले के छ यसमै व्हील चेयर पनि देखे मैले पाइन व्हील चेयरमा अब कतै टाटाले पसल हो त्यो जानु पर्यो भने चाहिँ व्हील चेयरमा जान्छु अब घरको काम गर्नु पर्यो नि यही बैसकेको अनि कसरी घर खर्च यताउति कसरी धानी राख्नु भएको छ हैन के गर्छौ तिमीले नै मैले यसमा केही गरे हैन अब जबको खोजीमा छु हैन पाएको छैन किनभने अब हरेक श्रीमतीहरूको चाहना हुन्छ होइन अब यस्तो लाउने यस्तो खान मन लाग्ने तर अहिलेसम्म उसले मागेन किनकि सायद मेरो जब छैन अब यदि हजुर कुनै पनि सङ्घ संस्थाबाट हेर्दै हुनुहुन्छ भने यदि हजुरलाई कर्मचारी चाहिएको छ भने खासै मैले धेरै त पढेँ जम्मा कति पढेको तिमीले मैले 11 पढे छोडे हो यदि अब हजुरको सङ्घ संस्थामा कुनै पनि अफिस कार्यालयमा बसेर गर्न मिल्ने काम छ भने कमिट गर्न सक्नुहुनेछ भन्न चाहन्छु ल ठिक छ अनि अनि बुहारीले कति क्लास पढेको मैले 9 पढेको 9 पढेको अहिले घरमै काम गर्दैछु के अरू काम गर्छु छैन अरू केही नै घरमै हो घरमै हो हजुर अनि खाना कतिको मिठो बनाउँछ त उसले एकदम मिठो बनाउँछ नि कहिलेकाहीँ आफूले सहयोग गर्छु गर्दैन तिमीले मैले पनि गर्छु है बिहान उनले पकाउँछ नि बेलुका मैले पकाउँछु साँच्ची हो नि कि उसले झुटो बोलेको हो पकाउनुहुन्छ पकाउनु भन्दाखेरि पकाउनुहुन्छ क्या के चाहिँ मिठो बनाउँछन् पूजनले मासु पकाउनुहुन्छ है मासु एकदम मिठो हो हजुर मासु बनाउनुहुन्छ मन लागेर बनाउनु भयो भने अल्छी गरेर पकाउनु भयो भने मिठो बनाउनुहुन्न है मिठो भएन भने के गाली गर्छौ हो छैन चुप्प लागेर खान्छौ उसको आज एकदम मिठो छ भन्यो पूजनले होइन के चाहिँ एकदम मिठो ज्यादा मिठो बनाउँछ उसले चिया हो चिया हो हो साँच्ची हो ठिक छ अब धेरै पछाडि भेटघाट पनि भयो अनि भेट्न पनि एकदमै मन लागिरहेको थियो फेरि छोरो जन्मेको छ दाई भनेर भनेको थियो तिमीले पनि होइन त्यस पछाडि छोरालाई पनि एकदम देख्न मन लागिरहेको थियो र सधैँ देखिरहेको हुन्छु फेसबुकतिर टिकटकहरूमा पनि दुवैजना एकदमै रमाइलो तरिकाले बसेको मिलेर बसेको देख्छु मैले एकदम खुसी लाग्छ आगामी दिनहरूमा पनि यसरी नै हाँसी खुसी मिलेर बसेको देख्न चाहिँ पाउँछु भन्ने आशा छ म धेरैले हेर्दै हुनुहुन्छ के भन्न चाहन्छु म अन्तिममा के भन्न चाहन्छु उमङ्ग टिभी हेर्नु हुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने अब हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला यो भिडियो हेरिसकेपछि अन्यथा कमेन्ट चाहिँ नगरिदिनु होला किनभने त्यो कमेन्टले पनि हामीलाई पछिको दिनहरूमा नराम्रो असर पार्छ सकारात्मक कमेन्ट गर्नुहोला भन्न चाहन्छु र यो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइबर गरिदिनु होला भन्न चाहन्छु बुहारीले चाहिँ के भन्ने जस्तै तपाईँको तिम्रो धेरै हुनुहुन्छ पहिला पनि मैले भिडियो राखेको थिएँ धेरैले राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको थियो धेरै शुभचिन्तक हुनुहुन्छ र अहिलेसम्म यो एकदम चोखो मायाको जोडी यो चोखो माया गर्ने जोडीको भिडियो अहिलेसम्म हेर्नु भएको थियो कुराकानी सुनिराख्नु भएको थियो के भन्ने उता पूर्वतिरबाट पनि हेर्दै हुनुहुन्छ के भन्नु मन लागेको छ उमङ्ग टिभी हेरेर बस्ने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु अनि सबैजनाले उमङ्ग टिभीमा आएको भिडियोहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हस् थ्याङ्क यू दुवैजनालाई म छुट्टिन्छु है बाबु त कुराकानी गर्दा गर्दै निदाइसकेछन् है ओके ल म छुट्टिन्छु है त हस् नमस्कार ल हस्